एक पटक स्वर्गका राजा इन्द्रले एउटा महल बनाउने निर्णय गरे। मेरो यस्तो महल हुनुपर्छ जस्तो महल तीनै लोकमा कहीँ पनि नहोस्। त्यति सुन्दर, आलिशान, अत्यन्त भव्य, कलात्मक महल मेरो हुनु पर्यो। आखिरी म पनि विशेष खास व्यक्ति हुँ, स्वर्गको राजा हुँ। यो सोचेर उनले विश्वकर्मालाई आज्ञा दिए, तिमी गएर मेरो निम्ति एउटा अत्यन्त सुन्दर यस्तो महल बनाऊ जस्तो महल यो तीनै लोकमा कहीँ पनि नहोस्, यति सुन्दर महल बनाऊ। विश्वकर्माले अब स्वर्गको राजाको आज्ञा, त्यो आज्ञा पाएर उनले महल बनाउन सुरु गरे। केही समयपछि इन्द्रलाई त्यो महल निरीक्षण गर्न मन लाग्यो, कति काम भएछ भनेर। यता विश्वकर्माले थाहा पाए इन्द्र आउँदैछन् हेर्नको निम्ति। अब महल त तयार भइसकेको थिएन। उनले भगवानलाई प्रार्थना गरेर भने, हे प्रभु मलाई बचाइदिनुहोस्, महल तयार भएको छैन, इन्द्र आइरहेछन्, अब राजा न परे, अब बुद्धि भ्रष्ट होला के होला, मलाई गाली गर्लान्, दण्ड देलान्। भगवानले विश्वकर्माको पुकार सुनेर एउटा ब्रह्मचारीको रूप धारण गरेर इन्द्रको अगाडि उपस्थित हुनुभयो। त्यसपछि इन्द्रले ब्रह्मचारीलाई देखे, ब्राह्मणलाई देखे, प्रणाम गरे। ब्रह्मचारी स्वरूपका भगवानले सोध्नुभयो, इन्द्र के छ हालखबर, के गर्दैछौ हिजो आज? उनले भने, प्रभु म एउटा यस्तो सुन्दर महल बनाउन जाँदैछु जस्तो महल तीनै लोकमा कहीँ पनि नहोस्। यतिकैमा भगवानले एउटा कमिलाको अत्यन्त लामो ताती प्रकट गरिदिनु भयो, कयौं किलोमिटर लामो। र इन्द्रलाई सोध्नुभयो, इन्द्र तिमी के देखिराखेका छौ यहाँ? इन्द्रले भने, प्रभु मैले त एउटा अत्यन्त लामो कमिलाको ताती देखिराखेको छु। भगवानले भन्नुभयो, यी जति पनि कमिलाहरू छन् नि तिमीले अहिले देखेका, यी सबै त्यो आसनमा बसिसकेका छन् जुन आसनमा तिमी अहिले छौ। अर्थात् यी सबै इन्द्र बनिसकेका छन्। इन्द्र आश्चर्यचकित भए। उनले भने, प्रभु इन्द्र भइसकेपछि पनि फेरि कमिला बन्नु पर्छ र? पर्छ त। तिमीले के सोचेका छौ कि इन्द्र सधैँको निम्ति बनिरहन्छ र कोही? इन्द्रको आयु 1 मनवन्तरको हुन्छ, 71 चतुर्युगको, 30,67,20,000 वर्षको। यति लामो इन्द्रको आयु हुन्छ। त्यो आयु समाप्त भइसकेपछि फेरि हीन योनिहरूमा भट्किनुपर्छ। यो सुन्नासाथ इन्द्रलाई वैराग्य उत्पन्न हुन लाग्यो। अहिलेसम्म त यही सोचेका थिए कि म त इन्द्र हुँ, मेरो अब सधैँका लागि यही भोग, यही विलास, यही मस्ती स्वर्गलोकमा रहिरहन्छ भन्ने बुझेका थिए। अब उनले पनि बुझे स्वर्गमा पनि वास्तविक सुख त रहन्छ, नाशवान सुख रहेछ। यत्तिकैमा भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो र भगवानको प्रेरणाले लोमस मुनि त्यहाँ प्रकट हुनुभयो। लोमस मुनिलाई देखेर फेरि इन्द्रले प्रश्न गरे, प्रभु हजुर को हुनुहुन्छ? कहाँबाट आउनुभयो? कहाँ बस्नुहुन्छ? घर कहाँ हो? यही प्रश्न गरे। लोमस मुनिले भन्नुभयो, इन्द्र म लोमस मुनि हुँ र मेरो कुनै घरसर छैन। यति सानो छोटो आयु छ, यो छोटो उमेरको लागि के घर बनाउनु र? यही विचार गरेर मैले घर नै बनाइन। एउटा कमण्डलु छ, भिक्षा माग्छु, जे मिल्छ त्यही खान्छु। एउटा चकटी छ, साँझ जहाँ रात पर्छ म त्यही सुत्छु। इन्द्रले ध्यानपूर्वक हेर्दाखेरि लोमस मुनिको शरीरमा शरीरको विभिन्न ठाउँबाट रौँ झरेको पाए। रौँ झरेको कारणले गर्दा जताततै टाटै टाटा थिए। इन्द्रले सोधे, प्रभु यो हजुरको शरीरमा विभिन्न स्थानबाट रौँ झरिराखेका छन्, यसको रहस्य के हो? लोमस मुनिले बताउनु भयो, इन्द्र यसको रहस्य यो हो कि जति बेला एउटा इन्द्रको आयु समाप्त हुन्छ, अर्थात् स्वर्गमा एउटा इन्द्र छन्, अब ती इन्द्रको आयु सकेर फेरि अर्को इन्द्र आउँछन् नि, जो व्यक्ति योग्य छ, जसले 100वटा अश्वमेध यज्ञ गरेको छ, त्यो व्यक्ति फेरि स्वर्गको राजा हुन पाउँछ। यस प्रकारले जब एउटा इन्द्रको आयु समाप्त हुन्छ अनि मेरो शरीरबाट आफसे आफ एउटा रौँ झर्छ,
यस प्रकारले जब मेरो शरीरको सबै रौँहरू झर्छन् अनि मेरो पनि आयु सकिन्छ। इन्द्रलाई चक्कर आउन थाल्यो। एउटा इन्द्रको आयु सकिँदा एउटा रौँ झर्छ अनि यस्तो सबै रौँ झरेपछि बल्ल उहाँको आयु सकिन्छ भनेपछि उहाँको आयु त कति हो, कति हजारौँ हजारौँ इन्द्रको बराबर। तैपनि उहाँ भन्दै हुनुहुन्छ यति छोटो आयु छ, यो छोटो आयुको लागि के घर बनाउनु र। त्यसपछि इन्द्रलाई वैराग्य भएर त्यो निरीक्षणै गर्न गएनन्। जुन घर बनाउन आज्ञा दिएको थिए कसैलाई पठाएर भने मलाई घरसर केही पनि चाहिँदैन, मैले बुझेँ स्वर्गमा पनि आनन्द छैन। त्यसपछि उनी गए भगवानलाई प्राप्त गर्नको लागि, साधना गर्नको लागि सब त्याग गरिदिए। अनि उनका जो गुरु हुनुहुन्थ्यो बृहस्पति गुरु जानुभयो इन्द्र समक्ष र इन्द्रलाई सम्झाउनु भयो, इन्द्र अब यो अहिले तिमीले साधना गरेर केही पनि पाउँदैनौ, किनकि यो देवताको शरीर हो। देवताको शरीर भनेको भोग योनि हो। यहाँहरूले सुन्नुभएको छ नि भोग योनि भनेर, होइन? त्यहाँ केवल भोग भोग्न पाइन्छ, कुनै पनि नयाँ कमाई नयाँ कर्म गर्न मिल्दैन भोग योनिमा। त्यसैले अब अहिले तिमी आफ्नो ड्युटी गर। यो त तिमीले त्यति बेला विचार गर्नु पर्थ्यो जति बेला तिमीलाई मानव देह मिलेको थियो। मानव देह पाएको बेलामा त तिमीले कर्मकाण्ड गर्यौ, 100वटा अश्वमेध यज्ञ गर्यौ स्वर्गको कामनालाई लिएर, स्वर्गको चाहनालाई लिएर। अब त्यो सबै सम्भव छैन। अब यो भोग गर, त्यसपछि फेरि भगवानले कुनै बेला कृपा गरेर दया गरेर तिमीलाई मानव देह दिनुभयो भने बल्ल त्यति बेला तिमीले भगवानको भक्ति गरेर भगवानलाई प्राप्त गर्न सक्छौ। अहिले सम्भव छैन। सूर्य योनि भोग योनि गोविंद राधे नर योनि कर्म योनि बता दे। देवताहरूको योनि पनि के हो? भोग योनि हो। जस्तै मानिलिनुस् एउटा व्यक्तिले ब्याङ्कमा 1 लाख रुपियाँ जम्मा गरेको छ, ऊ हरेक दिन गएर 10-10 हजार निकाल्यो भने 10 दिनमा आफ्नो पैसा उसको खाताबाट समाप्त हुन्छ नि। त्यसपछि फेरि ब्याङ्कमा गयो भने ब्याङ्कले अब पैसा दिन्छ? दिँदैन। त्यसै गरी हाम्रो पुण्य कर्म अनुसारको फल स्वर्गमा हामी भोग्न पाउँछौँ र त्यो पुण्य कर्मको फल सकिनासाथ त्यहाँबाट फेरि हीन योनिहरूमा धकेलिन्छ जीव। र अन्य जति पनि योनिहरू हुन् ती सबै भोग योनि हुन् र मनुष्य शरीर कर्म योनि हो। मनुष्य शरीरमा हामी कमाई गर्न सक्छौँ, कमाउन सक्छौँ। हामी चाह्यौँ भने भक्ति गरेर भगवानलाई पनि आफ्नो दास बनाउन सक्छौँ। ध्यान दिनुस्, जुन भगवानको एक झलक दर्शन गर्नको निम्ति ठुला ठुला परमहंसहरू लालयित रहन्छन्, कामना गर्दछन्, त्यो भगवानलाई सधैँका निम्ति दास बनाउन सक्छौँ। यति इम्पोर्टेन्ट शरीर हो यो मानव देह। ब्रजमा गोपीहरूले दास त बनाए नि, भगवानलाई बनाएनन् र। यशोदा मैयालाई हेर्नुहोस्, भगवान श्रीकृष्णलाई उखलमा बाँधिदिनु भयो, होइन र? हामीले त पढ्यौँ नि, सुन्यौँ नि। एउटा जीवले ब्रह्मलाई बाँधिदियो। जुन ब्रह्मको नाम लिएर व्यक्तिहरू यो भवबन्धनबाट पार पाउँछन्, त्यो भगवानलाई यशोदा मैयाले एउटा पातलो रस्सीको बन्धनले बाँधिदिनु भएको छ। यो कमाल हो भक्तिको। भगवान आफै भन्दै हुनुहुन्छ, अनुव्रजाम्यहं नित्यं पूयेत्यङ्घ्रिरेणुभिः। म भक्तहरूको पछि पछि हिँड्छु। रक्षाको निम्ति होइन। रक्षा त म गोलोकमै बसेर पनि गर्न सक्छु, आफ्नो भक्तहरूको रक्षा। म उनीहरूको पछि पछि यसकारण हिँड्छु ताकि उनीहरू हिँड्दाखेरि त्यो तलको जुन धुलो हो, चरणरज हो, त्यो वायुमण्डलमा उड्दै गएर म माथि पर्छ अनि म पवित्र हुन्छु। यो उद्गार छ भगवानको। तेरे पाछे चलत नटवर, चाहत
पद रज प्यारे। युगल माधुरी। त्यो स्थितिमा हामी पनि पुग्न सक्छौं यो मानव देहलाई सही सही सदुपयोग गर्यौं भने। यति अनमोल रत्न हामीलाई प्राप्त छ, तर यसको हामीले सही सदुपयोग गरेनौं। हिजो बताइएको थियो नि चटनी पिसिराखेका छौं हैन, हामीले देख्यौं सबैजना त चटनी पिस्दैछन् पारसको मडीले। हामी मात्रै किन बेवकुफ हुनु र? पहिला जाऊ कहीँबाट फलाम लिएर आऊ, त्यसपछि त्यसलाई सुन बनाऊ, यसमा परिश्रम गर्नु पर्यो। एउटा माझी थियो। अर्को एउटा कथा सम्झाउँछु। हेर्नुस्, यो मनुष्य शरीरको महत्त्व बुझ्न एकदमै जरुरी छ। यदि हामीले मनुष्य शरीरको महत्त्व बुझेनौं भने फेरि यही संसारी भोग विषय कामना वासना यसैमा यसलाई हामीले समाप्त पारिदिन्छौं। त्यसैले अर्को एउटा दृष्टान्तद्वारा पनि बुझ्नुस्। एउटा माझी थियो जसले माछा मारेर आफ्नो जीविकोपार्जन गर्थ्यो, र एक दिन ऊ माछा मार्न जाने क्रममा उसले एउटा थैलो फेला पार्यो। हिँड्दै जाँदै थियो, ठेस लाग्यो त्यही थैलोमा। निकालेर हेरेको त्यहाँ सुनको असर्फी थियो, तर उसलाई थाहा थिएन। किनकि त्यो सुनको असर्फीलाई लाहाले घेरेको थियो चारैतिरबाट। बाटुलो बाटुलो थियो। उसले सोच्यो केही न केही त काम लाग्ला, यो सोचेर ऊ गयो तीरसम्म माछा मार्नको निम्ति। बल्छी हान्यो। अब बल्छीमा तुरुन्तै माछा त पर्दैन नि। अब खाली समयमा सबैको केही न केही बानी हुन्छ हैन र? कोही व्यक्तिहरू हिजोआज मोबाइल खेलाउँछन्, कोही व्यक्तिहरू खाली समय बसी टिभी हेर्छन्, कोही तास खेल्छन्। यस्तै यस्तै काम त गर्छौँ नि हामी हैन र? त्यो अब बल्छी हान्दा हान्दै एक्लै त उसको अरू के नै लत बस्थ्यो र उसले एउटा आफ्नो बानी बसाएको थियो। बानी बसेको थियो, एउटा ढुङ्गा लिएर खाली भएको बेलामा ऊ गाई तार्ने काम गर्थ्यो। गाई तार्ने भने थाहा छ? ढुङ्गालाई लिएर कसले गर्नु भएको छ सानोमा हुँदाखेरि? त्यो ढुङ्गालाई पानीमा हान्यो भने त्यो पानी माथि माथि हुँदै जम्प गर्दै जान्छ नि, उफ्रिँदै, हो कि हैन? देख्नु भएको छ? यसलाई गाई तार्नी पनि भन्थ्यौँ हामी सानोमा। हामी चाहिँ गाई तार्नी भन्थ्यौँ। अब यहाँहरूले के भन्ने गर्नुहुन्थ्यो सानोमा? उसले त्यही ढुङ्गालाई फाल्ने गर्थ्यो पानीमा। उसले यसो हेर्यो, आज त पोकोमा एकदम बाटुलो बाटुलो ढुङ्गै छ, लाहा छ, मैन छ। उसले एउटा निकाल्यो, फाल्यो। अब बाटुलो थियो, सबै सेप मिलेको, आकार मिलेको। त्यो हिजो अस्ति भन्दा अझै पारीसम्म गयो। ऊ उत्साहित भयो, मैले आफ्नो रेकर्ड ब्रेक गरेँ। फेरि अर्को लियो, अझै पारीसम्म पुर्याउनलाई प्रयत्न गर्यो, अर्को लियो। गर्दा गर्दा उसले सबै असर्फी पानीमा बगायो। अन्तिम असर्फी निकालेर फाल्दै थियो, संयोगवश त्यसको एकातिरको लाहा उक्किएको रहेछ। उसले पहेँलो पहेँलो देख्यो, एउटा ढुङ्गा निकाल्यो, फुटाल्यो, सुनको असर्फी रहेछ। पहिला पहिला सुनको असर्फी चोरी हुन सक्थ्यो भनेर व्यक्तिहरू लुकाएर लिएर जान्थे नि। अब जसले लिएर गएको थियो उसले लाहाले छोपेर लिएर गएको थियो। अब सोच्नुस् त ऊ कति पछुतायो होला। मैले त सयौं असर्फी पानीमा बगाएँ। यदि त्यो असर्फीको सही सदुपयोग गरेको भए मेरो गरिबी सधैँको लागि समाप्त हुन्थ्यो। तर मैले जानिन, अज्ञानताको कारणले गर्दा यति धेरै असर्फी मिलेर पनि मैले त्यसलाई गुमाएँ, खेर फालेँ। यही अवस्था हाम्रो पनि हो। यो मानव शरीर रूपी असर्फी पाएर पनि हामीले निम्न कोटिको प्रयोजनको लागि यसलाई समाप्त गरिदियौँ। जसरी माझीले एक क्षणको आनन्दको लागि उसले असर्फी लुटाइदियो नि हैन, त्यसै गरी हामीले पनि क्षणिक सुखको लागि यो मनुष्य शरीर नष्ट गरिदियौँ। त्यसैले सावधान भएर भगवानलाई प्राप्त गर्नको निम्ति अब लाग्नु छ। अब लाग्नु छ तुरुन्तै। वेदले बतायो, न स्वः स्व उपासित कोही पुरुषस्य सो वेद। भोलिदेखि लागुला, पर्सिदेखि भक्ति गरौँला, यो नसोच। के थाहा भोलि आउँछ कि आउँदैन। किनकि हिजो बताइयो नि, यो मानव देह क्षणभङ्गुर छ।